नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। नेपालमा नियन्त्रित अस्थिरता फैलाउने मच्चाउने काम विदेशीहरूले विभिन्न व्यक्तित्व संस्था मार्फत गर्ने गर्छन् भन्ने चर्चा जबरजस्त नेपालमा छ। बुद्धिजीवीहरूले त्यो भन्ने गर्दछन्। उनीहरू त्यो किन गर्छन् भने उनीहरूलाई फाइदा छ, त्यो आश्चर्यको विषय होइन। तर आश्चर्यको विषय यो छ कि हाम्रा जसले यो देश बनाउँछु भन्छन्, यो देशको सबै जिम्मा हामीले लिनुपर्छ, हामीले हो तारणहार बन्ने भन्ने जिम्मा लिन्छन्, तिनीहरूले उनीहरूको माध्यम बन्ने गोटी बन्ने गर्छन् भन्ने कुरा चाहिँ आश्चर्यको विषय र लाजमर्दो विषय हो। देशमा अहिले जनताको शासन छ, जनताको सत्ता छ, जनताले बनाएको संविधान आएको छ, तर पनि कुनै न कुनै बहानामा त्यसपछि पनि देश अस्थिर बनाउने कुराको चङ्गुलमा फँसिरहेकै छ। यो कुराबाट मुक्त बनाउन न नेताले सकेका छन्, न हामी जनताले पनि त्यसमा केही न केही फरक पार्ने उद्देश्यले केही गर्न सकिएको अवस्था छ। हामी त झन् जनता कान छाम्नुको साटो काको पछि दौडिहाल्छौँ। यो दुर्दशाबाट देश, यो दुर्दशामा रहेसम्म देश अगाडि बढ्छ त, लोकतान्त्रिक पद्धति मजबुत हुन्छ त, अथवा देश समृद्ध बन्ने, स्थिरता आउने, ठिक ठेगानमा सबै कुराहरू जान्छन् त भन्ने प्रश्नहरू छन्। सिधा प्रश्नको यिनै प्रश्नहरूको जवाफ दिनको निम्ति अहिले हाम्रो स्टुडियोमा नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेत हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न। बस्नेतजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। सिधा प्रश्न सुरु गर्छु। सर्वोच्चको अस्ति 18 गतेको एउटा आदेश आइसके पछाडि सत्ता पक्षले पनि हामीले भने जस्तै भयो भन्छ, विपक्षले पनि हामीले भने जस्तै भयो भन्छ, जनता अन्यलमा छ। अब उनीहरूले भनेकै जस्तो होस् केही भएन, तर के अब देश अब अवरोधबाट अगाडि बढ्छ त भन्ने प्रश्न छ, के भन्नुहुन्छ? होइन, यो कति गतिरोध नै नभनौँ, एउटा प्रक्रियामा के अप्ठ्याराहरू जस्ता देखिएका छन्, समस्याहरू जस्ता देखिएका छन्, र यो समस्याको छिटै समाधान हुनुपर्छ। अब संविधान कार्यान्वयनको यो प्रक्रियामा हामी छौँ, यो प्रक्रियालाई अझ प्रभावकारी बनाएर लैजानुपर्छ, र यसको प्रभावकारिता भन्नु नै अब पहिलो कुरा त निर्धारित समयभित्रमा हामीले तिनै तहका निर्वाचनहरू सम्पन्न गर्ने कुरा छ, एवं प्रकारले अन्य कामहरू पनि हामी गर्दै जानुपर्नेछ। त्यस कारण अब हामीसँग धेरै समय छैन, अब धेरै छलफल विमर्शमा नै बिताउने अवस्था पनि छैन, त्यसैले ढिला नगरी अब अगाडि बढ्नुपर्ने आवश्यकता छ। गत्यावरोध जुन छ संसदको, अब 24 गते पछाडि ठिक हुन्छ भन्ने कुराको त्यस्तो तर्कसङ्गत तथ्यसङ्गत केही आधार तर्क छ? अब त्यसको निम्ति दुईटै कुरा छ, त्यसो नगरेर हामी गर्छौँ के? जे एउटा कुरा अदालतले पनि जे निर्णय दियो, अब त्यसले पनि धेरै हदसम्म विषयलाई सहज बनाइदिएको छ जस्तो लाग्दछ। यो कुरा त प्रतिपक्षी पार्टीले पनि का निर्णयहरूमा पनि यो अभिव्यक्त भइसक्यो। होइन, तपाईँहरू टेबल गर्ने कुरा अगाडि बढाउने कुरामा उहाँहरूले ठिकै हो भनिराख्नु भएको छ, तर अहिले जे सर्वोच्चले निर्णय दिएको छ, धेरै कुरा अगाडि नबढेको परिस्थितिमा पो मैले यो भनेको छु, तर तिमीले संविधान बमोजिम चलेनौ भने त मैले गर्न सक्ने कुरा छ भनेर भन्यो, त्यस कारण हुर्रे भनेको अवस्था छ नि त। होइन, टेबल अब यहाँ प्रश्न त टेबल गर्न नदिने भनेपछि नै उत्पन्न भएको समस्या हो। टेबल गर्ने कुरा भइसकेपछि त्यसपछि के गर्ने भन्ने कुरा त छलफलबाट पार्टीहरू एउटा निष्कर्षमा पुग्छन्, पुग्नुपर्छ नि, पुग्न सकिन्छ भन्ने कुरा त यो पहिलेदेखि भन्दै सरकारले पनि त भन्दै आएकै कुरा हो। तर टेबल भइसकेपछि पनि अहिले जे प्रश्न उठाएको छ प्रतिपक्षले, विशेष गरेर धारा 174 सन्दर्भलाई लिएर, 274 त्यो व्यवस्था जुन छ कि तपाईँहरूले संविधान संशोधन विशेष गरेर सीमाङ्कनका सन्दर्भमा यदि चलाउने हो भने त प्रदेश सभाको अनुमति
तपाईहरुले लिनुपर्छ भन्ने जे व्यवस्था गरेका छ त्यसलाई तपाईहरुले अहिले संशोधनमा लैजाँदा नजरअन्दाज गरे नगरेको मतलब नराखेको अथवा जानी जानी भोलि हामी यसरी जान सक्छौँ भन्ने दुईटा विकल्पमा के सोचेको छ त्यो अझ 24 पछिको कुरा हो यो सबै 24 पछिको कुरा हो आजका दिन त प्रतिपक्षीले भन्यो हामी टेबल गर्न दिदैनौँ सरकारले सचिवालय पनि दर्ता गरिसक्यो र टेबल गर्ने कुरा बाँकी रह्यो भन्दाखेरि अहिले दलहरूको बिचको असमझदारीको मुख्य कुरा त यहाँनिर हो अब जहाँसम्म त्यो टेबलमा पुग्ने भइसकेपछि अब त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा दलहरूको बिचमा छलफल गरेर गर्नुपर्ने हुन्छ त्यसो गर्दाखेरि फेरि हामीले व्यापक स्वीकारोक्तिको कुरा गर्दा स्वीकारोक्तिको दायरालाई फ्राकिलो बनाइराख्ने कुरा गर्दा जनसाङ्गुरो बनाउने ढङ्गले पनि कसैले पनि सोच्ने कुरा हुँदैन यो सबै कुराको उद्देश्य भनेको संविधान कार्यान्वयनको प्रक्रियालाई अझ सहज बनाउन हो अझ प्रभावकारी ठिक छ तर हामीले प्रश्न गर्दाखेरि विशेष गरेर प्रतिपक्ष आउँदाखेरि तपाईँहरूले सत्तापक्षलाई पनि तपाईँले शङ्काको सुविधा किन दिनुहुन्न यो अहिले भएको 1.5 लाखलाई तपाईँ 1.5-2 वर्षदेखि 1.5 लाख छ यसलाई अगाडि बढाउनुको निम्ति केही न केही गरेर त जानु पऱ्यो भनेर उनीहरूले समेट्न खोजिरहेछन् तपाईँहरू किन अप्ठ्यारो पार्नुहुन्छ भनेर प्रश्न गर्छौँ हामीले तर तपाईँहरूले जसरी संशोधन गरिराख्नु भएको छ त्यसको प्रक्रियासम्मत विधिसम्मत संविधानसम्मत ढङ्गले तपाईँहरू जानुपर्ने बाध्यात्मक अवस्था तपाईँहरू सत्तापक्षलाई त झनै हुन्छ त्यो सन्दर्भमा तपाईँहरूले अहिले गरेको सीमाङ्कनका सन्दर्भमा त्यो व्यवस्था जुन प्रदेश सभाको अनुमति लिनुपर्छ भन्ने व्यवस्था छ नि त्यसलाई तपाईँहरूले साँच्चीकै अनुसरण गर्दै जाने तयारी गर्दै हुनुहुन्छ अथवा नजरअन्दाज गर्दै हुनुहुन्छ यसको कुरामा त प्रष्ट छ नि त अब यो टेबल गर्नै पाइँदैन यो टेबल गर्ने हैसियत नै राख्दैन भन्ने कुरा प्रतिपक्षीले जे भनिराखेको थियो हजुर प्लिज त्यो कुरा अहिलेको अदालतको निर्णयसम्म आइपुग्दाखेरि त्यो अलि अतिशयोक्तिपूर्ण थियो भन्ने कुरा त स्पष्ट भइसक्यो अब मैले त्यो विषयमा त बोलिराख्नु परेन अब जहाँसम्म संविधानको धारा 274लाई के गर्ने भन्ने विषयहरूमा त सरकारले संविधान पालन गर्नुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँ जे गरिराख्नु भएको छ अब संविधानको कार्यान्वयनको अगुवाई गर्ने नै सरकार हो भनेपछि सरकारले संविधानको भावना अनुसार चल्नुपर्छ कि पर्दैन भन्ने त बहस नै भएन यो प्रश्न नै भएन हो सरकारले यो कुराको पनि अगुवाई गर्न सक्छ कि संविधान कार्यान्वयनको क्रममा देखिने अप्ठ्याराहरूलाई फुकाउँदै जानको लागि कतिपय ठाउँमा संविधानको संशोधन गर्नुपर्ने होला कतिपय ठाउँमा संविधानका चाहिँ प्रावधानहरूलाई धाराहरूलाई संशोधन गर्दै जानुपर्ने होला यदि अप्ठ्यारो भयो भने त सरकारले त संविधानको संशोधनको बाटो पो अगाडि बढ्छ त संविधान मिच्ने काम सरकारले गर्दैन कि सरकारले सरकार आफैमा बहुमतको हुने गर्छ त्यसकारण संविधान जति बेला पायो त्यति बेला सरकारले चाहेर त संशोधन भइहाल्दैन तर पनि सरकारले काम कार्यवाही गर्नको लागि राज्य सञ्चालन गर्नको लागि संविधानका कुनै प्रावधानहरूले अप्ठ्यारो पार्यो भने त सरकारले त संविधानको संशोधनको बाटो हिँडिहाल्छ नि त्यसकारण संविधानको भावना विरुद्ध भनेको संविधानमा भएको व्यवस्था कहीँ अप्ठ्यारो छ भनेदेखि त्यसलाई नै हटाएर अगाडि बढ्छौँ भन्ने मानसिकता हो क्या तपाईँहरूको त्यो मैले भने मैले तपाईँलाई यो कुरा प्रष्ट भनिसकेँ राजुजी सरकारले संविधानलाई कहिले पनि मिच्दैन यो कुरामा चाहिँ क्लियर हुनु मिच्नु हुँदैन अब कुनै अन्यायवादी सरकार भयो भने मिच्ला अर्को कुरा भयो त्यो अर्कै कुरा भयो होइन अलोकतान्त्रिक सरकार भयो भने मिच्ला त्यो अर्कै कुरा हो संविधान मिच्दैन सरकारले अथवा काम कारवाही अगाडि बढाउनको लागि राज्य सञ्चालन गर्नको लागि संविधानका कुनै प्रावधानले अप्ठ्यारो परिस्थिति सिर्जना गर्यो तत्कालीन परिवेशमा भने बरु त्यसलाई संशोधनको संवैधानिक प्रक्रिया त छँदैछ नि संवैधानिक बाटो छँदैछ सरकारले त्यो बाटो अवलम्बन गर्छ भने हो अब जहाँसम्म अहिलेकै सन्दर्भमा आउनुहुन्छ भने त मेरो अलिक फरक छ भनाइ अहिलेकै सन्दर्भमा भन्नुभएको भने संविधान निर्माणको निम्ति अब यहाँ दुईवटा अति संविधान कार्यान्वयनको प्रसङ्गमा दुईवटा अति देखा पर्ने गरिरहेको छ एउटा त एक थरीले के भन्छ भन्दाखेरि होइन यो त अधिकतम बहुमतले चाहिँ पारित गरेको संविधान हो त्यसकारण यसको विषयमा अहिले कहाँ क्वेसन गर्न पाइन्छ तपाईँहरू सब चुप लागेर बस्नुहोस् अगाडि बढाउनु एक थरीले यो कुरो भनिरहेको छ अर्को एक थरीले भन्छ हाम्रो सहमति छैन भनेपछि कसरी अगाडि बढाउनु पाइन्छ अर्को थरीले भन्छ ठिक हो मलाई लाग्छ यो दुवै कुराहरू अतिवादी कुरा हो संविधान जारी गर्दा नै गरिएको एउटा कमिटमेन्ट र अन्डरस्ट्यान्डिङ हो के भने अहिले परिवर्तनका मूल्यहरूलाई संस्थागत गर्ने दोस्रो संविधान सभा फेरि पनि पहिलो संविधान सभा जस्तै आफ्नो उद्देश्यमा पूर्णता प्राप्त नगरिकन अथवा सफल नभइकनै विघटन हुने अवस्था नआओस् भन्नको निम्ति अहिले जे जति विषयमा हामी समझदारी कायम गर्न सकेका छौँ ती सबै विषयहरूलाई समझदारीमा को आधारमा टुङ्गोमा पुर्याउने र संविधान जारी गर्ने कतिपय नमिलेका विषयहरू छन् भने त्यो विषयमा छलफल गर्दै जाने
सहमतिको वातावरण बनाउँदै जाने त्यो अन्डरस्ट्यान्डिङ म यो कुरालाई मैले टुङ्गाउन दिनुहोस् कृपया त्यो मान्यतासहित संविधान हामी जारी गर्यौँ. संविधान जारी गर्दाखेरि मूल रूपमा तिनवटा पार्टीहरू र अन्य पार्टीहरू पनि राप्रपासहित पनि छ त्यहाँ मूल रूपमा तिनवटा राजनीतिक पार्टीहरू एक ठाउँमा बसे. म त भन्छु यसको कार्यान्वयनको लागि आज पनि ती तिनवटा पार्टीहरू एक ठाउँ नै रहनुपर्छ. तर ती तिनवटा पार्टीहरूले यो पनि भन्नुपर्छ कि त्यो प्रक्रियाभन्दा बाहिर रहेका अन्य केही पक्षहरू छन् ती पक्षहरूलाई सकेसम्म समेटेर लैजानको लागि हामी उदार छौँ. तपाईँहरू पनि मेरो गोरुको बारी टक्का भन्ने होइन, अब परेका अप्ठ्याराहरू कहाँ कहाँ फुकाएर जान सकिने हो त्यो विषयमा आउनुहोस् इमान्दारीपूर्वक संवाद गरौँ, छलफल गरौँ र त्यसलाई समाधान गर्ने उद्देश्यका साथ अगाडि बढौँ भनेर अपिल गर्नै पर्छ र त्यसको निम्ति उदार पनि बन्नुपर्ने हुन्छ आवश्यकता अनुसार गर्नुपर्ने हुन्छ भन्ने कुरा त यो त मिठो कुरा विस भन्छ नि त्यो मात्रै भो के. यो त मैले त मेरो कुरा भन्दैछु नि त अहिले विस मात्र होइन पहल गर्नुपर्छ भन्ने कुरा. राप्रपा नेपाल अब राप्रपा भनौँ त्यो चाहिँ पार्टीको नेताहरूले भनेको कुरा अनुसार तपाईँहरूको यही तपाईँले अभिव्यक्त गरेको गुड विस अनुसार उहाँहरू हिँडिराख्नु भएको छैन, त्यस्तो खालको अभिव्यक्ति आइरहेको छैन. यो अवस्थामा तपाईँहरूले संशोधनको टेबल गर्दै हुनुहुन्छ, अब मधेसी दलहरूले तपाईँहरू इमान्दार हुनु भएन भनेर झोक पोखिराखेको अवस्थै छ सत्ता पक्षीय दलहरूलाई कि तपाईँहरूले चाहिँ पारित गराउनुको निम्ति गर्नुपर्ने सक्रियताभन्दा पनि लगिदिने जेसुकै हुन्छ भन्ने हिसाबले. त्यसो होइन नि त सरकारले प्रतिपक्षी पार्टीहरूलाई डिक्टेट गर्न सक्छ, सरकारले अन्य पार्टीहरूलाई डिक्टेट गर्न सक्छ. त्यो उहाँहरूको आग्रहपूर्ण कुरा भयो. यो सरकारले गर्ने भनेको आफ्नो तर्फबाट गर्न सक्ने जे जति कुरा थियो सरकारले त्यति गर्यो. ठिक छ, त्योभन्दा अगाडिको कुरा उहाँहरूले अब यहाँ मधेसमा आधारित पार्टीहरू मोर्चा भनौँ न आज स्पेसल्ली मोर्चाको निम्ति पनि अग्निपरीक्षाको विषय भयो भन्छु म त. उहाँहरूले साँच्चीकै मधेसको समस्या समाधान गर्न खोज्नुभएको हो वा मधेसको एजेन्डामा राजनीति गर्न खोज्नुभएको यो पनि अब उहाँहरूले चाहिँ स्पष्ट गर्ने बेला आएको छ. यो पनि एमालेको नेताहरूले राखेको थिएँ. उहाँहरूको एकदमै ठुलो शङ्का के छ भने अब राजेन्द्र महतोले भनेको कुराले पनि त्यसलाई घिउ थप्ने काम गरिरहेको छ आगोमा कि अहिले लिइहालौँ, अहिले भएका कुराहरू पाएका कुराहरू लिइहालौँ, त्यसपछि त महाभारत गर्ने काम त छँदैछ नि भनेर जे भनिराख्नु भएको छ. अनि एमालेले के भनिरहेको छ भने यो त केवल यो लहरो तान्ने काम मात्रै हो, पहरो घर्काउन बाँकी नै छ. अहिले पाँच नम्बर प्रदेशलाई पाहाडबाट तराई छुट्याउने भन्ने कुरा स्थापित गर्ने, त्यसपछि यो पूर्वमा पनि सर्छ पश्चिममा पनि सर्छ. यो तर्क मिलेन. यो त लङ्का यो पनि उहाँहरूको पनि शङ्काले लङ्का हान्ने भन्छ नि अब हाम्रो गाउँघरमा चाहिँ चल्छ. यो पनि शङ्काले लङ्का हान्ने जस्तो कुरा हुन पुग्छ. त्यसो भएपछि हामीले दुई नम्बर प्रदेश किन दिया त? दुई नम्बरले यो पाँच नम्बर माग्ने भयो नि त. त्यसो भए त त्यसको वैधानिक आधार संवैधानिक आधार दुई नम्बर भयो भन्न सकिएला नि त. यदि आज पाँच नम्बर तल बनाउने बित्तिकै भोलि चाहिँ सात नम्बर एक नम्बर योबाट प्रभावित नै हुन्छ भने हुनै पर्छ भने हिजो दुई नम्बरबाट त्यसो भए आज किन प्रभावित नहुने? तर राजेन्द्र महतोले अहिले भनेको कुरा तपाईँले महाभारत फेरि पनि हामीले चाहिँ मचाउने कुरा छँदै बाँकी छ भनेर जे भन्नुभएको छ नि उहाँले. तर त्यो भनेको त्यो कुरा त मेरो कुरा भन्नुहुन्छ भने उहाँहरूले यो मुलुकमा संहिता नै खोजिराख्नु भएको छ कि छैन भन्ने एउटा प्रश्न त छ. कसले मोर्चाकै कतिपय नेताहरूको अभिव्यक्तिले यो शङ्काको गर्ने ठाउँ पनि दिन्छ. जस्तो उपेन्द्र यादवजीले धेरै ठाउँमा बोल्नु पनि भएको छ. दुई नम्बर प्रदेश जनकपुरको भेटीले जानकी मन्दिरको भेटीले दुई नम्बर प्रदेश चल्छ भन्नुहुन्छ उपेन्द्रजी. कहिले काहीँ कहिले तराईको यो धान बिक्री गरेर यो प्रदेश चल्छ भन्नुहुन्छ. भन्या के हो देशै चाहियो नै अब फेरि तराईको मात्र चाहिन्छ भन्ने कहिले कहाँ तराईको मात्र चाहिन्छ भनेर पनि उहाँहरू लगातार उहाँहरूको नारै चाहिँ होइन मधेस प्रदेशको नारा देखियो भने नि एमालेहरूले के भनिरहेको छ भने उनीहरू यो यसलाई राजनीतिकरण गर्ने तराईमा यस्तो छ भन्ने देखाएर त्यहाँका जनताको भावनामा खेलेर सधैँ अस्थिरता फैलाउने विदेशीहरूको चाल अन्तर्गत उनीहरू चलिराखेका छन्, त्यसमा सत्ता पक्ष पनि गोटीको रूपमा काम गर्यो भनेर प्रतिपक्षले बारम्बार भनिराखेका छ. होइन प्रतिपक्षका साथीहरूलाई मेरो भनाइ के छ भने मधेसलाई राजेन्द्रजी उपेन्द्रजी र महन्तजीको आँखाबाट मात्र हेर्नु भएन. मधेसको बारेमा कुरो उठाउने मधेसी जनताको बारेमा कुरा उठाउने र राजेन्द्रजी उपेन्द्रजी र महन्तजीसँग विमति राख्ने
ठुलो हिस्सा पनि छ भन्ने कुरालाई इन्कार गर्नु हुँदैन। त्यस कारणले म त के भन्छु भने मधेसका जो आज मोर्चा छ नि, मोर्चाले मधेसी जनताको कुरा गर्दैन क्या, मधेसको कुरा त गर्छ, मधेसी जनताको कुरा गर्दैन मोर्चाले। मधेसी जनताको विषयमा बोल्नै पर्छ, मधेसी जनताको भाषिक सांस्कृतिक अधिकारको बारेमा, मधेसी जनताको सामाजिक सांस्कृतिक अधिकारको बारेमा, मधेसी जनताको राजनीतिक आर्थिक अधिकारको बारेमा, समानताको हकको कुरामा, यदि काठमाडौँ बस्ने पार्टीहरूले जसले आफूले राष्ट्रिय पार्टी भन्छन्, यदि राष्ट्रिय पार्टीले बोल्न सकेनन् भने, बोलेनन् भने अब फेरि मधेसी जनता कसको शरणमा जाने? मधेसी जनताले चाहिँ करोडको प्रश्न छ, को प्रति अपेक्षा गर्ने भन्ने प्रश्न हुन्छ। अब करोडको प्रश्न के छ भने, अब अहिले तपाईँहरूले जे कुराको समाधानको निम्ति प्रस्ताव अगाडि बढाउनु भएको छ, यो समाधानकै माइलस्टोन अथवा त्यो चाहिँ एउटा कोसे ढुङ्गा हुन्छ, अथवा त्यहाँबाट फेरि लफडाको फेरि सुरुवात, नयाँ लफडाको सुरुवात हुन्छ? एउटा एकथरी मान्छेले नि अहिले जे यो संविधान संशोधनका आदि इत्यादि प्रश्नको कुरा गरिरहेका छन्, अब केही पार्टीहरूले यसलाई राष्ट्रियतामाथि सङ्कट भनेर एउटा हुवा खडा गर्ने कोसिस गरिरहेका छन्, अनि त्यता पनि नजाउँ। अनि तपाईँले के भन्नुहुन्छ भने, अहिले अब के समाधान, सत्ता पक्षले के ठानेको छ कि अब यो समाधानको एउटा सुरुवात बिन्दु हुन्छ, अब स्थिरतातर्फ देश जान्छ? तर मलाई एउटा कुरा भन्नुहोस्, सरकारको यो कदमले अब विभिन्न अतिवादलाई सन्तुलित ढङ्गले अगाडि बढ्ने एउटा ग्राउन्ड चाहिँ भित्र ल्याउँछ, त्यो आधारभित्र ल्याउँछ। तपाईँ हिजो एमालेका साथीहरू भन्नुहुन्थ्यो यो प्रस्ताव त यो टेबल गर्ने हैसियतले प्रस्तावको रूपमा स्वीकार गर्ने हैसियतकै छैन भनेर भन्नुहुन्थ्यो एमालेका साथीहरू। ठिक हो, संवैधानिक छैन भन्नु भएको थियो, असंवैधानिक छ त्यो अझ शब्द त ओलीजीको शब्दमा भन्यो भने ओलीको शब्दमा राष्ट्रघाती र यो यो एउटा संवैधानिक प्रक्रिया सहितको एउटा प्रस्ताव हो भन्ने र स्वीकार गर्ने हैसियत यसले राख्दैन भन्नुहुन्थ्यो उहाँहरू। वास्तवमा त्यो अतिवादी विश्लेषण थियो भन्ने कुरा त तथ्यले साबित गरिसक्यो। त्यस कारण एउटा यतातिर थियो, अब अर्कोतिर अर्कै एकथरी साथीहरू थिए जसले यो प्रस्तावले केही पनि समाधान दिँदैन भनेर भन्दै थिए नि अर्को थरी साथीहरू। भन्दाखेरि यसले के स्पष्ट गर्दछ त भने, यो मधेसी जनताका केही भावनालाई एड्रेस गर्न पनि यसले खोजिराखेको थियो, तर एक थरीले भने जस्तो न यो राष्ट्रघाती थियो, न यो मधेसी मोर्चाको एजेन्डालाई बोकेर सरकार हिँडेका थियो, यो सरकारको आफ्नो एजेन्डा थियो, सरकारको आफ्नो एजेन्डा थियो। यसले मधेसका जनतालाई पनि अपिल गरेको छ, यसले अहिलेको समस्याको एउटा सन्तुलित निकास दिने प्रक्रिया पनि सुरु गरेको छ। मलाई लाग्छ अब के होला, तर त्यसको निम्ति त सरकार यो प्रस्ताव पारित गर्नेको निम्ति त फेरि सरकार को ताकत आफै मात्र पनि पर्याप्त छैन, त्यसको निम्ति सबै एक ठाउँ जुट्दा मात्र सम्भव हुने हो। त्यसकारण यो पासफेलको कुरा एकछिन पर राखौँ, पासफेलको कुरा एकछिन पलतिर राखौँ, यसलाई के भनौँ भने टेबल गरेर एउटा छलफल गर्ने वातावरण बनाऊँ, किनकि सरकार आफैसँग पनि यसलाई पारित गर्ने आवश्यकीय मत छैन। अब त्यो हिसाबले एउटा छलफल गरेर यसलाई निरूपण गर्ने बाटोमा जाउँ। अझ म यसको निम्ति त म के भन्छु भने, अब टेबल गर्ने ठाउँमा पुगिसकेपछि राजुजी, टेबल गर्ने ठाउँमा पुगिसकेपछि र टेबल गर्ने कुरामा एमालेका साथीहरू पनि सहमत भइसकेपछि, अब समाधानको एउटा नयाँ आधार तयार भयो भन्ने मेरो बुझाइ छ। र त्यसको निम्ति ठिक छ, अहिले माओवादीको नेतृत्वमा सरकार छ, माओवादी कङ्ग्रेस एमाले पनि एक ठाउँ रहनुपर्छ, तिनै पार्टी पनि एक ठाउँ रहने, मोर्चालाई पनि एक ठाउँमा ल्याउने कोसिस गर्ने र यो मुलुकलाई निकास दिने, अरू राप्रपा कुकु सबैलाई सकेसम्म एक ठाउँमा राखेर जाने त्यो वातावरण तयार गर्नुपर्छ। तर अब एक थरी साथीहरू पानी अलिकति वातावरण धमिलन खोज्यो भने धमिलो पानीमा माछा मार्ने दाउ खोजिहाल्छ। भइसकेका छ यसलाई अलिक छोटो छोटोमा जवाफ मैले अपेक्षा गरिराखेको छु। अहिले जो जसले यसमा चलखेल गरेको भन्ने भनिन्छ नि, तपाईँले अहिले भन्नुभयो कि मधेसी दलहरू पनि यो हामीले यत्तिकैमा मान्दैनौँ भन्दा भन्दै आउँदैछन्, एमाले पनि यो अछुतो नै हो भन्दा भन्दै पनि आउँदैछ, त कुरा ठिक छ बिचमा आउनको निम्ति भनेर तपाईँले भन्दै गर्दा मान्छेले के पनि भनिराखेका छन् भने, जब विदेशी राजदूतकोमा डिनर मिटिङ भयो त्यसपछि यो कुराहरू सम्भव भयो भन्ने पनि एउटा आस्पेक्ट छ। जे होस् यो जे जे गरेर पनि कुरो मिल्नतर्फ अगाडि देश जाँदैछ, अथवा नियन्त्रित अस्थिरताको जे कुरा भनिएको छ त्यो कुरा कहीँ न कहीँ एक ठाउँमा निकास भए जस्तो अर्को ठाउँमा गएर अड्किने, अर्को ठाउँमा निकास भए जस्तो अर्को ठाउँमा गएर अड्किने, अरूको बढी भूमिका रहने, यी कुराहरूको निरन्तरता हुन्छ भन्ने जे जे
जबरजस्त मान्यता छ त्यो कुरामा तपाईँ कति सहमत हुनुहुन्छ? कति असहमत हुँदै गर्दाखेरि के आधारमा असहमत हुनुहुन्छ? म भन्दैछु, अब यो नेपालको राष्ट्रियतालाई बुझ्ने, नेपालको यो लोकतान्त्रिक प्रक्रियालाई बुझ्ने सवालमा के एकाङ्गी दृष्टिकोणहरू छन्, के अतिवादी दृष्टिकोणहरू छन्? राष्ट्रवादको कुरा गर्दाखेरि त्यसले लोकतन्त्रलाई सधैँ बन्ध्याकरण गर्ने कुरा राष्ट्रवादको गर्ने, अहिले पनि एक थरी राष्ट्रवादका चर्का कुरा गर्ने मान्छेहरू दिल्ली बेजिङ कहाँ कहाँ बौतारिराखेका छन् भन्ने कुरा अब नेपाली जनताले राम्रोसँग बुझेका छ, होइन? सबैले त्यहीँबाट आशीर्वाद चाहन्छन्। कसले चाहेको छैन, कसले गरेको छैन? म एक कुरा भन्दैछु, त्यसपछि अब राष्ट्रवादको नाममा देश विदेश चाहर्दै हिँडिराखेका छन् र तिनले फेरि भयङ्कर ठुला राष्ट्रवादको कुरा गरिरहेका छन्। अरू कतिपय ठुल्ठुला राष्ट्रवादको कुरा गर्नेहरूको पनि विगत र वर्तमान नेपाली जनताबाट धेरै चाहिँ लुकेको छैन, म यो कुरा पनि क्लियर गर्छु। रह्यो अब अहिलेको कुरा, अब सरकार, यो सरकारले मलाई के, म तपाईँलाई एकदम क्लियरली स्पष्ट शब्दमा के भन्छु भने, हिजो संविधान जारी गर्ने यिनै पार्टी होइन। संविधान जारी गर्ने बेला कसले के चाहन्थ्यो, देश के चाहन्थ्यो, विदेश के चाहन्थ्यो, कुन पार्टी के चाहन्थ्यो, कुन पार्टी के चाहन्थ्यो भन्ने कुरा लुकेको छ र नेपाली जनता अगाडि कहीँ पनि लुकेको छ। हैसियत देखाउनु भयो, 5.5 महिनासम्म नाकाबन्दीले तपाईँको हैसियत ठेगानमा लाग्यो भन्ने पनि छ। त्यो कुरालाई तथ्यहरूबाट नै साबित गर्नुपर्छ, आरोपलाई पनि तथ्यबाट नै साबित गर्नुपर्छ। तपाईँको खुट्टा भाज्ने काम भइहाल्यो त, देखियो त। यता सुन्नुहोस्, यो कुरालाई पनि यति अधैर्य नबनाऊ, मलाई के विश्वास छ भन्दाखेरि, अब यो जे जति अहिले प्रयत्नहरू भइराखेका छन् त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि, संविधानको प्रभावकारी कार्यान्वयनको लागि एउटा सहज वातावरण उद्देश्य निर्माण गर्ने पवित्र उद्देश्यका साथ मात्र भइराखेका छन्। अहिले यसलाई धेरै आशंका सहित तानेर अरू कतै पुर्याउनु कुनै जरुरी छैन, आश्वस्त हुनु खोजिया हो बस्ने जरुरी छैन। तपाईँलाई के थाहा छ भने, तपाईँ प्रचण्डजी देशको प्रधानमन्त्रीको अलि नजिकै मान्छे भनेर चिन्छौँ हामीहरूले, त्यही भएर तपाईँलाई अलि बढी मैले इन्फर्मेसनको कुरा मात्र होइन, मेरो त सामान्य विश्लेषणको आधारमा पनि म के भन्छु भन्दाखेरि, आशंकाहरू बेला बखतमा निकै हुने गरेका छन्। तपाईँले हेर्नुहोस्, ठिक छ, 12 बुधेमा मान्छेले चाहिँ निकै ठुला आशंकाहरू गरे, तर संविधान जारी हुने बेलामा आइपुग्दाखेरि त फेरि मान्छेका आशंकाहरू धेरै गलत साबित भयो नि। ठिक छ, यो कार्यान्वयनको गलत साबित होस्, हामीले गरेको आशंका आफ्नो ठाउँमा छ, ठिक छ, त्यो होस् हाम्रो पनि अपेक्षा छ। बस्नेजी, यो अहिले अब तपाईँहरूले यो संशोधनको सन्दर्भमा प्रतिपक्षलाई निकै तितो टिप्पणी गर्नुहुन्छ, एकदम यो अति हो भन्नुहुन्छ। तपाईँकै दलकै भित्रका 101 ठुला नेताहरू, हिजो सरकारको नेतृत्व माओवादीबाट गरेका टुपबहादुर रायमाझी जस्ता नेताहरू सडकमा बसेर यो गलत छ, हामीले भनेको कुरा अल्टिमेटली पुष्टि हुनेवाला छ, प्रचण्डजीले कसको इसारामा, कसका निम्ति, कसको लागि यो प्रस्ताव ल्याउनु हो, जनतालाई भन्नुपर्छ भनेर भनिराख्नु भएको छ। गत हप्ता मात्रै मैले मेरो प्रोग्राममा उहाँले चाहिँ प्रश्न गर्नुभएको छ, होइन? टोपाजीसँग पनि मेरो राम्रै छलफल हुन्छ, लामै छलफल पनि हुन्छ यो विषयमा पनि। आफ्नै पार्टीका मान्छेलाई तपाईँले मिलाउनु सक्नु भएको छैन, कसरी दुई तिहाई पुर्याएर यो पास गर्नु सक्नुहुन्छ? यो अरू कुरा हो कि, हेर्नुहोस्, एउटा कुरा के हो भने, बहादुरजीले पनि भनिराख्नु भएको छ, जनताको एउटा हिस्साको भावना नै व्यक्त गरिराख्नु भएको छ, जनताको एउटा हिस्साको भावना व्यक्त गरिराख्नु भएको छ। यसरी भन्दा, हाम्रो टोपाजी अर्घाखाँचीबाट प्रतिनिधित्व गर्नुहुन्छ, अर्घाखाँची भनेको कन्स्टिट्युएन्सी भनेको खसारे बहुल छ भन्ने कुरामा कुनै विवाद छैन, त्यो अर्घाखाँचीका जनताको भावना टोपाजीजीले जे भन्नुभएको छ त्यही रूपमा नै व्यक्त भइराखेको छ। मगरहरूको पनि भावना पनि छ, त्यति धेरै अतिशयोक्ति हुँदैन, तर सालपा अब म एउटा कुरा गर्छु क्या, मैले यो भने, त्यस कारण त्यसलाई पनि म त्यो जनताको भावना होइन भनेर भन्दिनँ, म त्यो जनताको भावना नै हो। अर्को मधेसी मोर्चा छ नि, मोर्चाले कुरा गर्छ फेरि, मोर्चाले पनि तलतिर अब यसो रूपन्देहीको पनि भैरवतिर अलिक भैरवको पनि छेउछाउतिर जाँदाखेरि त्यहाँ जनताको एउटा हिस्साले बोल्ने कुरा नै मोर्चाले बोलिराखेको छ, यो कुरा पनि साँचो हो। यसलाई पनि हामीले कुनै आग्रह बिना कुरा गर्दाखेरि त्यो पनि जनताको एउटा हिस्साको भावना नै मोर्चाले व्यक्त गरिराखेको छ। तर सरकारले तल मर्चावारमा बस्ने, रूपन्देहीको तल मर्चावार भन्ने छ क्या, त्यो मर्चावारमा बस्ने जनताको भावना पनि बोल्नुपर्छ, सरकारले अर्घाखाँचीमा बस्ने जनताको भावना पनि बोल्नु पर्दछ, तब त्यो सरकार हुन्छ, तर तब त्यो राष्ट्रिय पार्टी हुन्छ। तलको भावना बोक्नु भयो, माथिको बोक्नु भएन, मैले बोक्छु भनेर हिँड्ने राख्नु भएको छ, त्यो होइन। यो त केवल प्रक्रिया अगाडि बढाउने र एउटा बहसको वातावरण सृजना गर्ने र सबैलाई एउटा प्लेटफर्ममा ल्याएर छलफल गराउने नै हो यो।
सरकारको पवित्र उद्देश्य त के भयो भन्दाखेरि हिज अब यहाँका राजनैतिक शक्तिहरू पार्टीहरू एउटा प्लेटफर्ममै भएनन्, एउटा फोरममा नै बस्न तयार भएनन्, एउटा गएर एकले अर्कोलाई निषेध गर्ने खालको स्थिति जो बनिराखेको थियो, एकले अर्कोलाई निषेध गर्ने तहबाट एउटा फोरममा ल्याएर छलफल गराउने, एउटा अन्तर्क्रिया गराउने, बहस गराउने र एउटा साझा निष्कर्षमा पुग्नको लागि आधार निर्माण गर्ने उद्देश्यका साथ नै सरकारले यो प्रक्रिया अगाडि बढायो। त्यसकारण सरकारको प्रक्रिया सन्तुलित तपाईले भन्ने आवश्यक छ, तपाईले भन्दै गरेको कुरामा आशंका गरिहाल्नुपर्ने कुरा केही पनि छैन। अहिले संसदमा टेबल हुँदैमा सबै थोक निर्णय भइहाल्छ भन्ने होइन, यदि जनताका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू पनि प्रतिनिधि हो, जनताको प्रतिनिधित्व गर्नुहुन्छ भने त्यही अनुसारको स्ट्यान्ड लिन सक्ने हैसियत राख्दाखेरि निर्णय जनताको मतबाटै हुने हो, त्यहाँ पनि होइन छलफल हुन्छ। मैले फेरि जोड दिएर भनौँ, किन एकले अर्कोलाई निषेध गर्ने तहमा बसेका पार्टीहरू व्यक्तिहरू व्यक्तित्वहरू एक ठाउँमा आएर बस्ने, संवाद गर्ने र छलफल गर्ने वातावरण तयार मात्र भयो भनेपछि पनि एउटा राष्ट्रको निम्ति यो हितकर कुरा नै हुन्छ, एउटा साझा निष्कर्षमा पुग्नको लागि यसले सहयोग नै पुर्याउँछ। त्यसकारण यो सन्तुलित छ, यो प्रयत्न यो एकाङ्गी छैन, यो सन्तुलित प्रयत्न हो र यसले अप्ठ्यारो लागेको कुरा के छ भने प्रधानमन्त्री जस्तो मान्छेले त्यस्तै गरेर हिजो प्रधानमन्त्री भइसकेका डाक्टर बाबुराम भट्टराई जस्तो मान्छेले प्रचण्डजी बाबुरामजी हरूले यो जातीय अहङ्कारवाद अनि त्यसपछि खस आर्यहरू यसको विरुद्ध लागेका छन् भनेर जातीय कुरा गरिराख्ने अनि एउटा जातिलाई कहीँ न कहीँ चोट पुग्ने गरेर लाञ्छित गरिराख्ने अनि त्यो गर्दाखेरि त्यसले जातीय हार्मोनी देशको एकता अझ अझ निर्णय प्रक्रियामा सहमति ल्याउँछ कि बिगार्ने काम गर्छ, किन यस्तो भनिरहेको? यो ठिकै हो, यो कुरा चाहिँ नेताहरूले बोल्दा चाहिँ ध्यान पनि दिनुपर्दछ। अब साम्प्रदायिक विद्वेष हुने खालका भाषा शब्दहरू प्रयोग पनि गर्नु हुँदैन। हामीले किनभने मैले त एकदम मेरो प्रष्ट छु कुरा, पाल्पामा बस्ने मान्छे रूपन्देहीमा बस्ने उसको चाहिँ केही आर्थिक सामाजिक सम्बन्धहरू छन्, त्यो हिसाबले रूपन्देही र पाल्पा एउटै भइदिएपछि हुन्थ्यो भन्नु कुनै अपराध होइन, ठिक हो त्यहाँका जनताको लागि। अर्घाखाँचीमा बस्ने जनताको कपिल वस्तु र अर्घाखाँचीको सम्बन्ध सामाजिक आर्थिक सम्बन्धहरू होलान्, त्यो आधारमा अर्घाखाँची र कपिल वस्तु एउटै प्रदेश भइदिएपछि हुन्थ्यो भन्ने कुरा कुनै अपराध होइन। तल तराईमा बस्ने, फेरि तराईको अलि तलतिर छेउछेउतिर राजमार्गभन्दा अलि तल दक्षिणतिर बस्नेहरूको निम्ति होइन, एउटा यो भाषिक सांस्कृतिक र एउटा मनोविज्ञानमा आधारित क्लस्टर बन्न पाइदिएपछि अलि सजिलो हुन्थ्यो कि काम कारवाहीको निम्ति भोलि प्रदेश सञ्चालनको लागि पनि सजिलो हुन्थ्यो भनेर, त्यो कुरै अपराध होइन। एउटा राजनीतिक चेत भएका हरेक मान्छेहरूले यसरी सोच्नु आफैमा अपराध होइन, तर यी सबै कुराहरूको व्यवस्थापन सही ढङ्गले गर्ने, सरकारले सोच्दा, राष्ट्रिय पार्टीहरूले सोच्दा, जिम्मेवार पार्टीहरूले सोच्दा, यो वा त्यो अतिमा बसेर होइन, यी सबै भावनाहरूलाई सन्तुलित ढङ्गले सम्बोधन गर्ने र यसको व्यवस्थापन गर्ने तरिकाले सोच्नु सर्वदा आवश्यक हुन्छ, उपयुक्त हुन्छ। र अहिले यसलाई मैले त्यसैले यो भनिरहेको छु, एक वा अर्को जातिका विरुद्ध अर्को कसैलाई खडा गर्ने पनि होइन, यो सन्तुलित हिजो त राष्ट्रिय एकताको प्रतीक राजा भन्ने थियो, त्यसलाई फालिदियौँ, हामीले जनताको शासन स्थापित गऱ्यौँ, अब कहीँ न कहीँ एकताको केही न केही कुराहरू निकाल्नुपर्नेमा त्योभन्दा त्यो फरक छ, त्योभन्दा त्यो फरक होस्, त चाहिँ पीडित होस्, त पीडक होस्, जे जे भनेर एक अर्काको विरुद्धमा विद्वेष फैलाउने कामहरू भइरहेछ नेतृत्व तहबाट, अब त तिम्रो हातमा आइसक्यो, तिमीले मिलाउनु पर्ने, तिमीले सम्हाल्नु पर्ने बेलामा तिमी नै उकास्दै हिँड्ने, महत्त्वपूर्ण कुरा गर्नुभयो, ठिक हो, यहाँनिर एकदम क्लियर छ, हामीले राष्ट्रिय एकताको आधार हिज व्यक्तिलाई बनायौँ होइन, राष्ट्रिय एकताको आधार जहिलेसुकै एउटा व्यक्तिलाई बनायौँ, वंशलाई बनायौँ, गणतान्त्रिक युगमा राष्ट्रिय एकताको आधार समानता, सहअस्तित्व र भातृत्वलाई बनाऊ भन्ने कुरा नै हो, विधिलाई बनाऊ, अनि विधिलाई बनाऊ, अझ यसको पनि वैचारिक पक्षमा जाँदाखेरि सैद्धान्तिक उसको उसमा जाँदाखेरि अब यसले सहअस्तित्वलाई बनाऊ सबैको, कि यहाँको हाम्रो विविधता छ, यो विविधताको एकता जे होस् नेतृत्वले बुझ्न जरुरी छ भन्ने कुरा तपाईँ सहमत हुनुभयो, विविधताको एकता हो चाहिएको हामीलाई, राष्ट्रिय एकताको अर्थ चाहिँ चाहिएको विविधताको एकता हो, त्यो एकताको आधार कुनै एउटा वंशमा खोज्न जाने कि त्यो विविधताको सहअस्तित्वमा खोज्ने, त्यो विविधताको अधिकारमा खोज्ने, समानताको अधिकार सबैलाई पुग्ने गरेर अधिकार दिन्छु भने होइन, त्यसबाट एकता जन्मिन्छ एउटा कुरा, एउटा कुरा त्यसले चाहिँ दर बलियो एकता कायम गर्छ भन्ने एउटा फिलोसफी भयो, एउटा दृष्टिकोण भयो, एउटा दृष्टिकोण नेपालमा के रहँदै आयो त भन्दा राष्ट्रिय एकताको निम्ति अरूलाई अधिकार दिए पनि नदिए पनि जे गरे पनि एउटा त्यस्तो बलियो साल पछाडि अहिले पनि यसरी मान्छे त बोल्दै होइन, ठिक छ, हिँड्न त पाउने भयो नि, तपाईँले ल्याएको व्यवस्थामै त्यो हिँड्न पाउने राइट छ नि। अब अन्त्यमा मलाई छोटो समयमा भनिदिनुहोस् कि तपाईँहरूले यो सबै सहमति किन गरिराख्नु भएको छ भने
74 माघ 7 गते सम्म तपाईहरुले निर्वाचन यो के रे अर्को निर्वाचन गरेर अर्को संसदलाई तपाईहरुले अधिकार हस्तान्तरण गर्नु छ जिम्मा लगाउनु पर्ने छ हैन यो संसद त्यसपछि रहँदैन त्यस हिसाबले निर्वाचन जरुरी छ त्यो भनेर धेरै कुराहरु गरिराख्नु भएको छ तर अब यो पुनर्संरचना आयोगले रिपोर्ट तयार गरिसकेका छ त्यो बुझ्नको निम्ति प्रधानमन्त्री अनकनार हिँडिराख्नु भएको छ भन्ने सन्दर्भमा चाहिँ यसरी चुनाव हुन्छ यसरी निष्कर्षमा पुगिन्छ के चुनाव गर्ने गर्ने भनेर मात्र चुनाव हुन्छ होइन हो त्यसैले त हो त यो छलफल चाहिए त्यसको निम्ति कम्तीमा पनि मेजर राजनैतिक पार्टीहरूको बिचमा एउटा समझदारी बन्नु पऱ्यो एउटा समझदारी कायम गरौँ माओवादीले के भन्यो हिजो हिजो यो नेपालको सन्दर्भमा एउटा प्रश्न देखियो नि काङ्ग्रेस र एमालेको सरकार बन्यो त्यसले निकास दिन सकेन सोह्र बुधे नै चाहियो एमाले र माओवादीको सरकार बन्यो त्यसले मात्र पनि निकास बनिराखे बनेन त्यसपछि हामी अलि नयाँ बाटोबाट हिँड्यौँ र अलिक व्यापक कन्सल्टेसन गरौँ व्यापक छलफल गरेर एउटा निष्कर्षमा पुगौँ भन्ने प्रयास नै भयो त्यसै अर्थमा प्रयत्न कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेत कार्यक्रमको अन्त्यमा यही भनौँ कि नेतृत्वले कतिपय कुरा आफ्नो राजनीतिक स्वार्थको निम्ति पनि जनतामा लगिराख्छ कतिपय कुराहरू तर जनताले पनि बुझ्नु के जरुरी छ भने यो कति नेताको फाइदाका लागि कति जनताको फाइदाका लागि कति देशको फाइदाका निम्ति यो सबै बुझेर नेता पनि संयमित हुन जरुरी छ जनता पनि संयमता पनि छ र जिम्मेवारी जनताले पनि लिन जरुरी छ यसको सन्तुलनमा देश अगाडि बढ्छ यही कुरा राख्दै कार्यक्रमबाट बिदा चाहन्छु नमस्कार।